यहाँहरू सबैलाई नमस्कार। आदिवासी दरै जातिहरू वर्षभरि नै विभिन्न देवी देवताको पूजाआजा गरेर मनाउने गर्दछन्। वास्तवमा यहाँहरू सांस्कृतिक रूपमा निकै नै धनी मानिन्छ। विशेष गरेर ज्येष्ठ महिनाको शुक्लपक्ष दशमी तिथिको दिनमा दशहराको पूजा गरिन्छ। यस दशहराको दिनमा महिला तथा बालबालिकाहरू बिहान घाम नउदाउँदै नदी या खोलामा गएर नुहाएमा वर्षभरि नै कुनै पनि छालाको रोग व्याधिहरू नलाग्ने र महिलाहरूको कपाल लामो हुने जनविश्वास रहेको छ। यसै दिन नयाँ आगो पारेर नयाँ आगोलाई पूजा गरेर घर घरमा भित्राउने चलन रहेको छ। काठलाई एक आपसमा रगटेर आगो पार्ने गरिन्छ, त्यही आगोलाई पूजा गर्ने गरिन्छ। यस आगोलाई पूजा गर्दाखेरि कुखुराको अन्डा चढाउने गरिन्छ, डेगुवा कुलैँचीको फुल इत्यादि चढाएर पूजा गर्ने गरिन्छ। पूजा गरिसकेपछि यस आगोलाई घर घरमा लगेर वर्षभरि ननिमी गरेर राखिन्छ। यसरी अग्नि देवतालाई आफ्नो घरको मुख्य देवताको रूपमा मानेर आगोलाई घरमा लगेर भित्राउने गर्दछ। मेरो पुलिस नाम त
शेराली बाबा मस्त मला काले वे ढिलो बजी खेल कम गर्न पर्यो त्यो नि हो दाजु साथी बाबु यति दिनै पनि केटा नयाँ आगे हो नि त ढिलो गर्न गरे हैन अलि ढिलो हैन चण्डी पूजा कालो गर्ल आज आगे पुर्ना र हाँ दरे ब्यास दस दुम्सी दरे गाउँ गई यसै लावा बढ्दा लावा चाहिँ धम्रागे
सबै एकपट्टि राखिदिनु पर्ला हो भाइ
तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कृपया यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Yeah, well, yeah.